जस्तै अब यो हाम्रो यो फ्लटर भनेको छ नि है, फ्लटर भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ गुगलले निकालेको एउटा फ्रेमवर्क हो है त, युआईको फ्रेमवर्क हो फ्लटर भनेको, बुझ्यो है? युआई भनेको युजर इन्टरफेस, जुन युआई हामी मोबाइलमा देख्छौँ नि, जुन जस्तै मेन्यूहरू देख्छौँ, त्यहाँ इमेजहरू देख्छौँ, त्यो सबै त्यो चाहिँ के हो हाम्रो युआई हो है त। यो चाहिँ खालि डिजाइन गर्नुको लागि मात्रै हो क्या यो फ्लटर भनेको, होइन? मोबाइलमा डिजाइन गर्नुको लागि हामी के युज हुन्छ हाम्रो यो युआई फ्रेमवर्क फ्लटर। अनि फ्लटरमा चल्ने ल्याङ्ग्वेज भनेको चाहिँ कुन ल्याङ्ग्वेज हो त, डार्ट ल्याङ्ग्वेज हो है, बुझ्यो? सुन्दैछ? यो चाहिँ डार्ट ल्याङ्ग्वेज हो है त। र अब के बुझौँ भन्दाखेरि, सुरुमा डार्टमा हामी पछि आउँछौँ, र अहिले फ्लटरमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, जति पनि हामी मोबाइलमा जस्तै यो हाम्रो मोबाइल भयो है, अनि हामी जति पनि यहाँनिर जस्तै यहाँनिर कहिलेकाहीँ हामी मोबाइलमा के देख्छौँ त, जस्तै यस्तो चिज देख्छौँ होइन, यसलाई के भनिन्छ, एप बार भनिन्छ है त। अनि यहाँनिर हामी जस्तै स्लाइड सोहरू देख्न सक्छौँ है, यहाँ हामी एउटा इमेज देख्न सक्छौँ, यसरी फ्युचरमा हामी यस्तो कुराहरू देख्न सक्छौँ, त्यसको तल एउटा बटन देख्न सक्छौँ है, अनि त्यहाँ एउटा लिङ्क देख्न, एउटा टेक्स्टहरू लेख्न सक देख्छौँ यहाँनिर टेक्स्ट भन्ने कुराहरू होइन, जस्तै हेलो वर्ल्ड वर्ल्ड होइन, यस्तो कुराहरू हामी देख्न सक्छौँ। यो सबै के हो त फ्लटरमा, एभ्रिथिङ इज विजर्ड्स, के हो त सबै कुरा, के हो त फ्लटरमा विजर्ड्स हो है त। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, बुझ्यो होइन? फ्लटरमा जति पनि कुराहरू देखिन्छ यो सबै हाम्रो के हो, विजर्ड्स हो। जे पनि है, यहाँ जति पनि हामी पेज खोलेर देख्छौँ नि, एप्लिकेसन्स खोलेर देख्छौँ नि, त्यो सबै हाम्रो के हो, विजर्ड्स हो। बस हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, यो विजर्ड्सलाई चाहिँ मजाले बुझ्नु पऱ्यो क्या, यो विजर्ड्स कुन विजर्ड्सले के काम गर्छ। जस्तै फ्लटरमा कहिलेकाहीँ हाम्रो यो क्यालेन्डर निस्किन्छ है, क्यालेन्डर निस्किन्छ, यो बटन थित्दाखेरि एउटा क्यालेन्डर निस्किन्छ, यो क्यालेन्डर भनेको हाम्रो के हो, एउटा विजर्ड्स हो। यो टेक्स्ट बक्स जस्तै इनपुट लिनुको लागि एउटा टेक्स्ट बक्स लेखिन्छ, इन्टेरियर नेम भनिन्छ, यहाँ नाम हालिन्छ, यो टेक्स्ट बक्स के हो, यो पनि विजर्ड्स हो। अनि यो हेलो वर्ल्ड के हो, यो पनि विजर्ड्स हो। एभ्रिथिङ जे पनि सबै विजर्ड्स नै हो क्या फ्लटरमा, बुझ्यो है? हरेक कुरा जे छ सबै विजर्ड्स हो। अनि फ्लटरमा हाम्रो के युज भएको छ भन्दाखेरि, यो जति पनि यो विजर्ड्सहरू छ यो सबै मेटेरियल डिजाइन हो क्या। मेटेरियल डिजाइन भनेको चाहिँ के हो भन्दाखेरि, पहिला हामीले एन्ड्रोइड पढ्दाखेरि जस्तै यो बटनहरूको कलरहरूको हामीले डिजाइन गरिराख्नु पर्थ्यो क्या, बटनहरूलाई स्याडो हान्नु पऱ्यो भने होइन, कलर चेन्ज गर्नु पऱ्यो भने, हाम्रो हामीलाई राम्रो लाग्ने कलरहरू हामीले चुज गरिराख्नु पर्थ्यो। तर यो सबै अहिले के छ त, फ्लटरमा के छ त, मेटेरियल डिजाइन युज भएको छ। भन्नु खोजेको यो बटनहरू सबै हाम्रो लागि बनाइदिइसकेको छ क्या, खालि यो बटनलाई हामीले राख युज मात्रै गरिदिनु पऱ्यो, बुझ्यो? अलरेडी छ यो मेटेरियल डिजाइनमा, अलरेडी हाम्रो लागि बनाइदिइसकेको छ, हामीले क्यालेन्डरहरू बनाइराख्नु पर्दैन, हाम्रो लागि अलरेडी बनाइदिइसकेको छ, हामीले खालि के गर्नु पऱ्यो, त्यसलाई कल मात्रै गर्नु पऱ्यो क्या, त्यो विजर्ड्सलाई हामीले युज मात्रै गर्नु पऱ्यो, त्यति हो। हरेक कुरा विजर्ड्स हो क्या, बुझ्यो नि है यति। अनि हामीले अब के बुझ्नु पऱ्यो भन्दाखेरि, अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, जस्तै यो हाम्रो के भयो भन्दाखेरि, यो एप भयो होइन, यो एपमा हाम्रो यसरी बुझ्नु पऱ्यो है त। जस्तै यो पार्ट भनेको हाम्रो के हो त, एप बार हो भने, अनि यहाँदेखि जुन यो तल देखिन्छ नि, यो भनेको हाम्रो के हो, बडी हो है। यो माथिको पार्टमा जुन हाम्रो यो तिनवटा मेन्यु देखिन्छ, यो हाम्रो के हो त, एप बार हो, ठिक छ? अनि यो एप बारदेखि तल जति पनि पार्ट देखिन्छ त्यो हाम्रो के हो त, बडी एरिया, जहाँ चाहिँ हामी के गर्छौँ त, हाम्रो कन्टेन्टहरूलाई देखाउने काम गर्छौँ। यहाँनिर हाम्रो कन्टेन्टहरूलाई के देखाउने भन्ने कुराहरू चाहिँ हामी यो बडीमा देखाउँछौँ है। अनि जुन यो एप बार क्लिक गरिन्छ, यो एप बार क्लिक गरिसकेपछि यहाँदेखि एउटा यस्तो स्लाइड निस्किन्छ, एउटा मेन्यु जस्तै, थाहा छ नि होइन, यहाँ यस्तो निस्किन्छ नि, त्यसलाई के भन्छ, ड्रयर भन्छ। यो ड्रयर पनि एउटा विजर्ड्स हो है त। यसको कुरामा हामी पछि आउँछौँ, तर अहिले कुरा यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो, ठिक छ है? यति बुझ्यो नि है। ल अब एउटा फ्लटरको प्रोजेक्ट सुरु गरौँ है त, नयाँ प्रोजेक्ट के गरौँ भन्दाखेरि, भिजुअल स्टुडियो खोलौँ। सबै हामी के गर्छौँ, बिएस कोडमै गर्छौँ है। होइन, अहिले हेर, यो स्क्रिन रेकर्ड हुँदैछ है, पछि स्क्रिन रेकर्डिङ स्क्रिन हेर्दा पनि भइहाल्यो। जस्तै अब भ्यूमा जाने, अनि न्यू प्रोजेक्ट्समा गए है, सर्टकट के छ त,
कंट्रोल शिफ्ट र पी थिता पनि भइहाल्यो है म सब कंट्रोल शिफ्ट र पी थिता पनि यही आइहाल्यो ठीक छ अनि न्यू प्रोजेक्ट्स मा जाने अनि हाम्रो प्रोजेक्ट्स को नाम दिने हाम्रो प्रोजेक्ट्स को नाम के दिने त जस्तै म भनेको हेलो वर्ल्ड नै लेख्छु है त म हेलो वर्ल्ड भन्ने मेरो एउटा प्रोजेक्ट्स भयो अनि यसलाई इन्टर थिच्छु इन्टर थिचिसकेपछि कहाँनिर यो प्रोजेक्ट्सलाई सेभ गर्ने म अहिलेको लागि म डेस्कटपमै गर्छु किनभने मसँग स्पेस धेरै छ म डेस्कटपमा सेभ गर्छु अनि यसलाई के गर्छु सेलेक्ट डेस्कटप फोल्डर गर्छु यसले के गर्छ अनि यो पुरानो प्रोजेक्ट्सलाई म यहाँदेखि क्लोज गरिदिन्छु नयाँ प्रोजेक्ट्स मेरो यहाँनिर बन्छ है ल यहाँनिर मेरो नयाँ प्रोजेक्ट्स यहाँनिर बन्दैछ यसले प्लटर डट क्रिएट गर्दैछ है यसले तान्दैछ अनि यसलाई हामीले क्लोज गर्न सकिन्छ अनि हामी आज चाहिँ के गर्छौँ भन्दाखेरि स्क्रेचदेखि गर्छौँ है त जस्तै मैले के गरेको छु मेरो स्क्रेच सुरुदेखि गर्छौँ क्या आज कोड नै सुरुदेखि गर्छौँ हाम्रो है जस्तै यो मेरो चाहिने फाइलहरू मेरो डिपेन्डेन्सी फाइलहरू चाहिने फाइलहरू हाम्रो यहाँनिर आयो अब आज के बुझौँ भन्दाखेरि यो फाइलको बारेमा पनि बुझौँ है यो फाइल भनेको चाहिँ के हो त जस्तै हाम्रो एन्ड्रोइड भनेको हामीले जुन यो फ्लटरमा हामीले जुन कोड गर्छौँ नि यो फ्लटरमा कोड गर्दाखेरि तिम्रो यो भनेको एन्ड्रोइडको लागि पनि एन्ड्रोइडको लागि पनि एप्स बन्यो आइओएसको लागि पनि बन्यो आइफोनको लागि पनि बन्छ प्लस तिम्रो यो वेबको लागि पनि बन्यो प्लस तिम्रो डेस्कटपको लागि पनि बन्छ बुझ्यो होइन हाम्रो यो चार किसिमले भन्छ अहिलेकोमा तर यो अहिले हामीले अहिले हामीले जुन यो चलाइरहेको छौँ यो चाहिँ अहिले यसमा चाहिँ वेब छैन है यो वेब चाहिँ अस्ति यिनीहरूले एकछिनको लागि चाहिँ लन्च गरेको थियो स्टेबल भर्जनमा मास्टर भर्जनमा चाहिँ छ तर मास्टर भर्जनमा चाहिँ धेरै इरोरहरू आउनु सक्छ यो चाहिँ डेभलपर्सको लागि हो होइन तर अहिले हामीले नर्मली चलाउने भनेको हामीले जुन प्रोडक्सन भर्जनमा चलाउँछौँ नि जुन हामी क्लाइन्ट्सहरूको लागि काम गर्छौँ त्यो चाहिँ हामीले के गर्छौँ त स्टेबल भर्जनमा गर्छौँ स्टेबल भर्जनमा चाहिँ अहिले वेब आएको छैन अस्ति यिनीहरूले निकालेको चाहिँ थिए तर निकाल्ने साथ प्रब्लम आएर यिनीहरूले फेरि हटायो क्या जस्तै त्यो वेब निकाल्यो भने चाहिँ यहाँनिर जस्तै यो एन्ड्रोइड भनेको एन्ड्रोइड एप्सको लागि हो यहाँनिर हाम्रो एन्ड्रोइड एप्स पनि यहाँनिर बन्छ है एन्ड्रोइड एप्स बन्यो यो आइओएसको लागि यहाँनिर बन्दैछ आइओएस एप्स पनि बन्दैछ वेबको लागि यस्तै वेब भनेर आउँछ क्या अर्को फोल्डर भन्छ तर यो स्टेबलमा चाहिँ छैन है हाम्रो बुझ्यो नि है यति ल अनि यो टेस्टको जुन यो विजर्स छ नि यसको काम छैन यसलाई काट्दै पनि हुन्छ राख्दै पनि हुन्छ यसलाई काट्दै पनि हुन्छ है यो विजर्सले ल हाम्रो अब के छ भन्दाखेरि हाम्रो यो एप्स भनेको के को लागि हो त एन्ड्रोइड फोनको लागि हो यो एप्स भनेको आइओएस फोनको लागि एकैपल्टमा हाम्रो कोड यही कोडले यसलाई पनि एन्ड्रोइड पनि भन्दैछ आइओएस पनि भन्दैछ बुझ्यो है बुझ्यो है अनि यो लिप भनेको चाहिँ लाइब्रेरी फाइल हो क्या जति पनि हामीले कोड गर्छौँ यो फाइलमा कोड गर्छौँ हाम्रो कोड गर्ने फाइल चाहिँ यो लाइब्रेरी फाइल हो है अनि यो अब अर्को भनेको यो एउटा पब्सपेक डट लग भन्ने छ यो पब्सपेक डट लग भनेको फाइल चाहिँ के हो भन्दाखेरि जस्तै अहिले मैले कुन चाहिँ भर्जनमा मैले कोड गर्दैछु यहाँ हेरौँ त तल फ्लटर 1.7.1 हो फ्युचर्समा त जस्तै यो चाहिँ मेरो भर्जनलाई लक गरिदिन्छ क्या यसले चाहिँ के गर्छ मेरो भर्जनहरू लक गर्ने काम गर्छ क्या फ्युचर्समा मैले अपडेट गरेँ भने त्यो त्यसलाई पनि त्यसले अपडेट गरिदिन्छ है त अनि अर्को कुरा भनेको यो पब्सपेक डट एमएल भनेको चाहिँ एक्सटेन्डेबल मार्कअप ल्याङ्ग्वेज हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति पनि प्लगिन्सहरू चाहिन्छ जस्तै मलाई म्याप चलाउनु पऱ्यो भने म्यापको प्लगिन्सहरू मैले यहाँनिर राख्न सक्छु होइन मलाई जस्तै अरू धेरै प्लगिन्सहरू छ क्या फ्युचर्समा यो कुराहरू पनि आउँछ तर यहाँनिर मलाई प्लगिन्सहरू मलाई नयाँ कुराहरू फिचर्सहरू एड गर्नु पऱ्यो भने अरू डेभलपर्सहरूले अलरेडी बनाइसकेको कुरालाई मैले यहाँ एड गर्नु पऱ्यो भने म यहाँ एड गरिदिन्छु अनि त्यसलाई म मेरो प्रोग्राममा युज गर्न सक्छौँ यो हामी हेर्छौँ बिस्तारै तर अहिले कहाँ जाउँ भन्दाखेरि मेनमा जाउँ यो मेन डट डाट भन्ने चिज चाहिँ हुनै पऱ्यो है यो फाइल चाहिँ हुनै पऱ्यो यो फाइल छैन भने तिम्रो प्रोग्राम चल्दैन अनि हाम्रो प्रोग्रामको फर्मेट भनेको यो छ ठिक छ ल अब आज के गर्छौँ भन्दाखेरि यहाँ जति पनि छ यसलाई हामी काटिदिन्छौँ आज सुरुदेखि कोड गर्छौँ ठिक छ है अनि यसको लागि के गरेँ भन्दाखेरि जस्तै सुरुमा त हामीले के युज गर्नु पऱ्यो भन्दाखेरि जहिले पनि हामीले इम्पोर्ट गर्नु पऱ्यो है इम्पोर्ट गर्ने अनि इन्टर थिच्ने अनि यहाँनिर मेटेरियल डट डाट भन्नेलाई इम्पोर्ट गर्ने भनेको चाहिँ के हो जति पनि यो मेटेरियल डट डाट भन्ने चिज छ नि यो मेटेरियल भन्ने भन्छ मेटेरियल विजर्ड्सहरू जति पनि छ नि सबै यसभित्र छ क्या यो प्याकेजभित्र छ मेटेरियल विजर्ड्सहरू जति पनि हामी चलाउँछौँ नि त्यो बटनहरू भयो इमेजहरू भयो होइन
यो कम्पो बक्सहरू भयो सबै यो फाइलभित्र छ क्या मेटेरियल. अब यसलाई इम्पोर्ट गरिसकेपछि मात्रै हामीले त्यो कुराहरू युज गर्न सक्छौँ भने है क्लियर भयो है. ल सेकेन्डमा हामीलाई के चाहियो भन्दाखेरि एउटा मेन बडी चाहियो. त्यसको लागि हामी के लेख्छौँ, भोइड मेन लेख्छौँ अनि यो यस्तो गर्छौँ ठिक छ है. अनि यो ब्राकेट यसरी खोल्छौँ, ब्राकेट यसरी खोल्ने. आज अलिकति लामो पारा हुन्छ है यो है, अलिकति लामो पाराले हेर्छौँ अनि त्यसको मिनिङहरू बुझ्छौँ क्या कसरी युज भएको छ भनेर. जस्तै हामीले यसरी यो भोइड मेन भनेको के हो, यो मेरो एप्सको मेन बडी भनेको यो हो. अब जति पनि मैले कोड लेख्नुपर्छ यहाँभित्र लेख्नु पऱ्यो है कोड चाहिँ बुझ्यो है. अब यहाँभित्र हामीले भोइड मेनभित्र अब एप्सलाई के गर्नु पऱ्यो, रन एप भनेर यहाँ लेख्नु पऱ्यो. अब यहाँनिर के हुन्छ त मेरो एप रन हुन्छ है त. अब रन एपभित्र मैले जति पनि कुरा लेख्नुपर्ने छ यहाँभित्र गएर चाहिँ अब मैले मेरो कोडहरू यहाँ लेख्नु पऱ्यो है त ठिक छ. जस्तै मैले यहाँनिर के लेख्नु छ भन्दाखेरि मलाई एउटा टेक्स्ट लेख्नु छ, म एउटा टेक्स्ट लेख्छु. यो टेक्स्ट भनेको के हो, मेरो विजर्ड्स हो है. अब यो विजर्ड्समा मलाई केही चिज मेसेज देखाउनु पऱ्यो भने म यहाँनिर डबल कोड लेखेर यहाँनिर जस्तै हेलो मैले वर्ल्ड भनेर लेखेँ है. बुझ्दै सुन्दैछ, जस्तै हेलो वर्ल्ड भनेर यहाँ लेखेँ. अब यहाँनिर मैले यसको कमा दिएर म के गर्छु भन्दाखेरि यहाँनिर टेक्स्ट डिरेक्सन भन्ने छ नि यहाँ प्रपर्टिज. टेक्स्ट डिरेक्सनलाई के गर्छु भन्दाखेरि अब यहाँ हेरे त यो प्रपर्टिज लेख्दाखेरि प्रपर्टिजको नाम जहिले पनि स्मल लेटरदेखि सुरु हुन्छ है त. यो फर्मेटमा स्मल लेटरदेखि सुरु हुन्छ, त्यहाँदेखि जति पनि पछाडि आउने वर्डहरू छ क्यापिटल अक्षरले यसरी लेख्नु पऱ्यो बुझेँ है. अनि त्यसको वर्डलाई अनि यसको प्रपर्टिजको भ्याल्यु लेख्दाखेरि त्यही चिजलाई क्यापिटल अक्षरमा लेख्नु पऱ्यो है त. यहाँ यसको मिनिङ टेक्स्ट डिरेक्सन्स डट एल टु आर भनेर मैले दिएँ. यसको मतलब चाहिँ यो हेलो वर्ल्डको टेक्स्ट डिरेक्सन चाहिँ कता दिने, लेफ्ट टु राइट दिने क्या. जस्तै लेफ्ट टु राइट भनेको के हो भन्दाखेरि, जस्तै हामीले लेख्दाखेरि यो लेफ्टदेखि राइट लेख्छौँ कि लेख्दैनौँ यसरी. जस्तै तिमीलाई अरेबियन एप्सहरू बनाउनु पऱ्यो भने डिरेक्सन कस्तो हुन्छ त, राइट टु लेफ्ट हुन्छ, अरेबियन यस्तो हुन्छ हो. त्यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो, टेक्स्ट डिरेक्सन्सलाई राइट टु लेफ्ट दिनु पऱ्यो है त, आर टु एल. र अब यति बनाइसकिसकेपछि यो चिजलाई यहाँनिर रन गरौँ है त. यति हो पहिलो एप्स भनेको हाम्रो, यतिलाई हामीले यहाँनिर रन गरायौँ. अनि यो रन चाहिँ मैले के गरेको छु भन्दाखेरि मेरो यहाँनिर मोबाइल जोडेको छु, एन्ड्रोइड मोबाइल ठिक छ. अब यो एन्ड्रोइड मोबाइलको स्क्रिन तिमीलाई म सेयर गर्छु है त यहाँ. जस्तै मेरो मोबाइलको स्क्रिन म यहाँ सेयर गर्दैछु है, यसलाई यो साइडमा राखौँ होइन. इमुलेटरमा अलिक टाइम लाग्छ कि यो मेरो मोबाइलको स्क्रिन हो है. ल पहिलो प्रोजेक्ट हाम्रो यहाँनिर रन हुँदैछ. यो मलाई कस यो के हो त, जस्तै मैले यो हेलो वर्ल्ड लेखेँ, यहाँनिर हाम्रो के देखायो त, हेलो वर्ल्ड देखायो है. अनि जस्तै मैले त्यसको पछाडि एउटा प्रपर्टिज देखेँ अनि एउटा त्यसको भ्याल्यु लेखेँ. जस्तै यो त ठिक छ तर मलाई यो कसरी थाहा भयो, अब यस्तो अरू के हुन्छ त्यो त थाहा पाउनु पऱ्यो नि त आफूले पनि प्रोग्रामर भइसकेपछि. बस के गर्ने भन्दाखेरि यो विजर्ड्समा माउस लाने, माउस लाने साथ त्यहाँ पनि देखाउँछ यो सबै त्यसको प्रपर्टिजहरू देखाएको हो या त्यसको फाइलै खोल्ने भए यहाँ लाने अनि कन्ट्रोल थिच्ने. जस्तै यो भनेको अब हाम्रो यो प्रपर्टिजहरू मलाई कसरी थाहा भयो है. त्यसको लागि हामीले के गर्ने भन्दाखेरि यो टेक्स्ट भन्ने विजर्ड्समा जाने अनि कन्ट्रोल थिच्ने, यो हातको साइन आउँछ अनि त्यसलाई माउसले क्लिक गर्ने ठिक छ. अनि त्यसको बारेमा हामीले यो देख्छौँ, यो भनेको त्यसको यो होइन प्रपर्टिजहरू हामी यहाँ देख्न सक्छौँ. यो दिस डट डेटा भन्ने छ नि, यो डेटा भनेको चाहिँ जहाँ हामी हेलो वर्ल्ड लेखेको छौँ त्यो चाहिँ म्यान्डेटेड, त्यो लेख्नै पऱ्यो हेलो वर्ल्ड चाहिँ लेख्नै पऱ्यो त्यहाँनिर एउटा केही न केही टेक्स्ट. अनि बाँकी अप्सन्स भनेको त्यो भनेको अप्सनल्स हो. यो प्रपर्टिजहरू हामीले कुन चाहिँ प्रपर्टिज युज गरेको हो त, टेक्स्ट डिरेक्सन्स. अर्को के युज गर्न सकिन्छ, स्टाइल युज गर्न सकिन्छ, टेक्स्ट एलाइन युज गर्न सकिन्छ, ओभरफ्लो, यहाँ बाँकी अरू प्रपर्टिजहरू पनि छ. यो बाँकी सबै प्रपर्टिजहरू हामी फ्युचरमा हेर्छौँ तर अहिलेको लागि हामीले के युज गर्यौँ, टेक्स्ट डिरेक्सन्स. बुझ्यो नि है यो. ल यसलाई क्लोज गरिदिउँ. ल अब यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि यो के छ त, हेलो वर्ल्डलाई हामीले अब मलाई यो हेलो वर्ल्डलाई के कहाँ देखाउनु छ, स्क्रिनको बिचमा देखाउनु छ. त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि म यो हेलो वर्ल्डलाई अर्को विजर्ड्सभित्र राखिदिन्छु.
जस्तै कुन चाहिँ विजर्ड्स भन्दाखेरि सेन्टर भन्ने विजर्ड्स भित्र राखिदिन्छु। भनेपछि सेन्टर भन्ने विजर्ड्सले के गर्छ त कुनै पनि आफ्नो चाइल्डलाई चाहिँ के गर्छ त्यसले स्क्रिनको बिचमा राखिदिन्छ है त। जस्तै सेन्टर भन्ने विजर्ड्स छ अनि यसलाई सेन्टरको चाइल्डमा म कसलाई राखिदिन्छु भन्दाखेरि यो विजर्ड्सलाई राखिदिन्छु। यसलाई यहाँदेखि कट गर्दै अनि यहाँनिर मैले यसलाई पेस्ट गरिदिएँ ठिक छ है बुझ्यो नि है। अब मैले यसलाई अब सेभ गरेँ भने या यो रिफ्रेस रिस्टार्ट गरेँ भने हेलो वर्ल्ड कहाँ आउँछ चाइल्ड भनेको प्रपर्टी छ सेन्टरको बुझ्यो नि यो सेन्टरमा आयो ल। अब यसलाई नै अर्को तरिकाले कसरी गर्ने त जस्तै मेरो यस्तै छ मलाई यसलाई सेन्टर भन्ने विजर्ड्सभित्र राख्नु पऱ्यो त्यो चाहिँ अलिकति लामो पारा हो सर्टकट पारा के हो यो यसलाई क्लिक गर्ने यो विजर्ड्सलाई क्लिक गर्ने अनि यो बत्ती जस्तै आउँछ है यदि आएन भने यहाँ क्लिक गरेर कन्ट्रोल र फुल स्टप थिच्ने कन्ट्रोल र फुल स्टप थिच्ने यसरी आउँछ यो अनि यसलाई कहाँनिर ऱ्याप गर्ने सेन्टरमा ऱ्याप गरिदिने बस यो क्लिक गर्यो भने त्यसले आफै सेन्टरमा ऱ्याप गरिदिन्छ बुझ्यो है यो चाहिँ सजिलो पारा हो। जस्तै अब यो एउटा लाइनमा आयो अनि जुन अघि लास्टको कमा भन्यो नि जस्तै मलाई यसलाई छुट्याएर लेख्नु छ भने मैले यसको पछाडि मैले एउटा कमा दिन्छु ठिक छ है अनि अल्ट सिफ्ट र एफ थिच्छु फर्मेट गर्छु यसलाई यो गर्ने छ त्यसले मेरो यो यसरी मिलाइदिइहाल्छ है त। जस्तै मेरो यहाँनिर अझै यहाँ पनि मैले कमा दिएर अल्ट सिफ्ट एफ थिच्यो भने के हुन्छ यसले यसरी छुट्याइदिन्छ देख्यो। जस्तै मैले यसको पछाडि पनि मैले कमा दिएर लास्टमा दिएर अल्ट सिफ्ट एफ थिच्यो भने के हुन्छ यसरी छुट्याइदिन्छ। भन्नु खोजेको टेक्स्टको यो प्रपर्टिज लेख्नै पर्यो बाँकी अरू प्रपर्टिज भनेको तिम्रो मर्जी हो बुझ्यो नि है बुझ्यो है यति ल। अब हामी के गरौँ भन्दाखेरि जस्तै यो त मैले हेलो वर्ल्ड लेखेँ है अब यो हेलो वर्ल्डलाई मलाई अलिकति ठुलो बनाउनु पऱ्यो भने के गर्ने भन्दाखेरि यो टेक्स्टको अर्को प्रपर्टिज छ स्टाइल भन्ने प्रपर्टिज छ। कुन चाहिँ प्रपर्टिज छ त स्टाइल भन्ने प्रपर्टिज छ। अब स्टाइलले के लिन्छ त जस्तै यहाँ स्टाइल लेखिसकेपछि यहाँ के लेख्ने भन्ने कुरा आउँछ अब यो कसरी थाहा पाउने। अब यो स्टाइलमा मात्रै होइन अरू अरू टेक्स्ट अरू विजर्ड्सहरू पढ्दा पनि हामीले थाहा पाउनु पऱ्यो भनेपछि यहाँ के लेख्ने भनेर अब थाहा छैन भने बुझ्यो नि अहिले त थाहा छैन नि त के लेख्ने थाहा छ त। अब अब यो स्टाइल त मैले लेखेँ ल यो स्टाइल त मैले यहाँनिर हेरेर ल जस्तै मैले यहाँनिर हेरेर यहाँनिर मैले यो स्टाइल भन्ने प्रपर्टिज युज गरेँ तर यो स्टाइल भन्ने प्रपर्टिज युज गरिसकेपछि अब यता चाहिँ के लेख्ने भन्ने कुरा त थाहा छैन। अब त्यो थाहा पाउनुको लागि के लेख्ने भन्दाखेरि यो स्टाइलमा माउस लाने भनेपछि के लेख्नुपर्ने रहेछ त यो हरियो नीलो अक्षरले लेखेको छ नि हरियो अक्षरले हो त्यो कुरा लेख्नुपर्ने के लेखेको छ त त्यहाँ टेक्स्ट स्टाइल हो त्यही लेख्नु पऱ्यो है त यहाँनिर टेक्स्ट स्टाइल भने अनि यहाँ ब्राकेट दिने ठिक छ। अब यो टेक्स्ट स्टाइल भन्ने भित्र पनि यहाँ प्रपर्टिजहरू छ त्यसभित्र पनि प्रपर्टिज हामीलाई यसलाई के गर्नु छ त यसको फन्ट साइजलाई ठुलो बनाउनु छ फन्ट साइज युज गर्ने जस्तै म फन्ट साइजमा 30 लेखिदिन्छु अनि यहाँनिर के गरेँ मैले सेभ गरिदिएँ। अब यो फन्ट्स मेरो के हुन्छ त हेलो वर्ल्ड हेलो वर्ल्ड ठुलो भयो। अब मलाई यसको कलर पनि चेन्ज गर्नु पऱ्यो भने मैले कमा दिएर मैले अर्को प्रपर्टिज युज गर्नु पऱ्यो जुन कलरको लागि होइन जस्तै मैले अब यसलाई यसलाई पनि फर्मेटेड ठाउँमा लेख्नु पऱ्यो भने अल्ट सिफ्ट र एफ थिच्यो भने जस्तै लास्टमा कमा दिएर के हुन्छ त यो पनि यसरी जान्छ क्या फर्मेट हुन्छ। जस्तै मलाई अर्को प्रपर्टिज के छ मलाई थाहा छैन भने हामी के युज गर्न सक्छौँ त यहाँ माउस लाँदा पनि भयो यहाँनिर कन्ट्रोल र क्लिक गर्दा पनि भयो। अर्को प्रपर्टिजहरू के छ जस्तै कलर छ भने यहाँनिर देखेँ कलर भन्ने प्रपर्टिज जस्तै अब यो प्रपर्टिज युज गरौँ यहाँ जाउँ कलर लेखौँ। अब कलर दिँदाखेरि जहिले पनि सुरुमा के लेख्ने कलर्स लेख्ने यसरी क्यापिटल अक्षरमा अनि डट लेख्ने अनि कुन चाहिँ कलर युज गर्ने त्यो कलर हामीले यहाँ दिनु पऱ्यो है त। जस्तै म अहिले के दिन्छु येल्लो दिन्छु है त येल्लो कलर दिन्छु बस यसलाई यहाँनिर रिस्टार्ट गर्दै अब हाम्रो के हुन्छ त्यो येल्लो कलरमा फेरि कमा दिने अनि अर्को प्रपर्टिज युज गर्ने जस्तै मलाई ब्याकग्राउन्ड कलर पनि दिनु पऱ्यो है त ब्याकग्राउन्ड कलर फेरि कलर दिनुको लागि फेरि के लेख्नु पऱ्यो जस्तै मलाई थाहा छैन भने के लेख्नु पऱ्यो यहाँनिर माउस लाने के दिनुपर्ने रहेछ त है कलर्स दिने अनि डट अनि कुन चाहिँ कलर दिने त्यो कलर दिनु पऱ्यो। जस्तै मैले येल्लोमा मैले जस्तै रेड कलर दिएँ यसलाई फेरि रिस्टार्ट गरौँ यो टेक्स्टको ब्याकग्राउन्ड कलर के हुन्छ त बुझेँ है र अहिलेको लागि यो प्रपर्टिजलाई हटाइदिउँ है
जस्तै अर्को अर्को कुरा के छ भन्दाखेरि जस्तै कमेन्ट्सहरू हुन्छ नि मलाई यो चिज मलाई यो लाइनलाई अहिले युज गर्नु छैन भने हामी कमेन्ट्स के गर्छौँ त यो भनेको सिङ्गल लाइन कमेन्ट छ यस्तो थाहा छ नि यो त जस्तै अब सर्टकट के हो भन्दाखेरि यो लाइनमा क्लिक गर्ने जहाँ क्लिक गर्दा पनि भयो कन्ट्रोल र क्वेसन मार्क थिच्ने मेरो कमेन्ट्स लागिहाल्यो बुझेँ होइन कन्ट्रोल र क्वेसन के चाहिँ एफ एफ कन्ट्रोल सिफ्ट र एफ ल यति बुझ्यो नि है ल अब मलाई के गर्नु छ भन्दाखेरि यो त मेरो एकदम नर्मल एप्स देखिरहेको छ एप्स जस्तै पनि देखेको छैन अब मलाई के गर्नु छ भन्दाखेरि सुरुमा अब एकपल्ट रिभिजन हेरौँ है त जस्तै यो टेक्स्ट भन्ने युजर्सले के गर्दो रहेछ त मलाई केही चिज स्क्रिनमा लेख्नु पऱ्यो भने होइन कुन चाहिँ युजर्स युज गर्ने रहेछ त टेक्स्ट अब कुनै पनि विजर्सलाई मलाई स्क्रिनको बिचमा राख्नु पऱ्यो भने कुन चाहिँ विजर्स युज गर्नुपर्ने रहेछ सेन्टर भन्नुको चाहिँ जुन विजर्सलाई बिचमा राख्नुपर्ने छ त्यो विजर्सलाई सेन्टरमा ऱ्याप गरिदिउँ भने त्यो विजर्स के हुन्छ त स्क्रिनको बिचमा आउँछ बुझ्यो है यति त बुझ्यो नि प्रपर्टिज हेर्ने तरिका बुझ्यो है प्रपर्टिजमा के लेख्ने भन्ने तरिका बुझ्यो अब के बुझौँ भन्दाखेरि अब मलाई यो जुन यो ब्याकग्राउन्ड कलर छ नि अब मलाई कलरिङहरूसँग स्याडोहरूसँग खेल्नु पऱ्यो भन्नुपछि अब के गर्ने त यो सेन्टर भन्ने विजर्सलाई पनि केमा ऱ्याप गर्नु पऱ्यो नयाँ विजर्समा ऱ्याप गरौँ मेटेरियल भन्ने विजर्स छ है त मेटेरियल भन्ने विजर्स छ भनेपछि यो यो विजर्सलाई पनि नयाँ विजर्समा ऱ्याप गरौँ अनि यो विजर्सको नाम दिउँ कुन चाहिँ विजर्स हो त मेटेरियल मेटेरियल भन्ने विजर्समा मेटेरियल विजर्समा ऱ्याप गरौँ अब मेटेरियल विजर्सको प्रपर्टिजहरू के छ त त्यो हेरौँ है त जस्तै मैले यहाँनिर क्लिक गरेँ जस्तै मलाई मेटेरियल विजर्सको प्रपर्टिजहरू के छ भन्दाखेरि मलाई कलर सुरुमा यो कलर हेरौँ है त जस्तै मैले यहाँनिर मेटेरियल विजर्सको यहाँनिर सुरुमा दिनु पऱ्यो जस्तै मैले कलर दिएँ मैले कलर स्टार्ट मैले पर्पल भनेर दिएँ है त पर्पल भनेर दिएँ मेटेरियल विजर्सको अब मैले यसलाई रिफ्रेस गरेँ भने के हुन्छ ल अब अलिकति मजाको एप्स जस्तै देख्न थाल्यो है हाम्रो बुझ्यो है यति अब मेटेरियलमा पछि हामी स्याडोहरूसँग पनि खेल्न सक्छौँ तर अहिले के बुझ्ने भन्दाखेरि मेटेरियल भन्ने विजर्स कतिखेर युज गर्ने जब हामीलाई स्याडोहरू चाहिन्छ कलरिङहरू चाहिन्छ त्यतिखेर चाहिँ हामीले मेटेरियल विजर्स युज गर्न सकियो अब मलाई के चाहियो भन्दाखेरि मलाई यो एपबारहरू चाहियो ठिक छ एउटा एपबारहरू चाहियो अब यो एपबारहरू पनि मलाई एप्समा राख्नु पऱ्यो अब यो एपबार राख्नुको लागि मैले फेरि यो यो सबैलाई केमा ऱ्याप गर्नु पऱ्यो त एपबार युज गर्नुको लागि न यहाँनिर है त जस्तै मैले एउटा मलाई केमा राख्नु पऱ्यो त यसलाई मेटेरियल एप भनिन्छ है त यहाँनिर हामी के गर्छौँ मेटेरियल एप भनिन्छ यो मेटेरियल एप भन्ने ठाउँमा हामीले यसलाई के गर्नु पऱ्यो त राख्नु पऱ्यो है त मेटेरियल एप भन्ने ठाउँमा राख्नु पऱ्यो अब के बुझ्नु पऱ्यो भन्दाखेरि मेटेरियल एपको मेन मेन प्रपर्टिज के हो त पहिलो चिज त के हो भन्दाखेरि मेटेरियल एपको जस्तै टाइटल ठिक छ टाइटल भनेको के हो भन्दाखेरि जब म यो एप्सलाई यसरी मिनिमाइज तल यो थिचेँ नि बटन हेरेर त मिनिमाइज गर्दाखेरि पुरानो पुरानो मोबाइलतिर यहाँनिर एप्सको नाम देखाउँथ्यो जस्तै यहाँ ग्यालरी फेसबुक भनेर देखाउँछ हो त्यो चाहिँ टाइटल हो क्या भनेपछि हाम्रो एप्सको टाइटल के दिने हो त्यो नाम चाहिँ यहाँनिर दिनु पऱ्यो अब यो मेटेरियल एप हो यो बाहिरको कुरा हो त्यसलाई यसलाई टेक्स्टभित्र लेख्नु परेन यसलाई सिङ्गल कोट या डबल कोटभित्र लेख्ने जस्तै मेरो एप्सको नाम चाहिँ के हो त मेरो फर्स्ट प्रोजेक्ट्स भनेर मैले दिएँ ठिक छ है यो बुझेँ नि है सेकेन्ड कुरा भनेको मेटेरियल एपको के हुन्छ त एउटा होम हुन्छ म्यान्डेटरी यो लेख्नै पऱ्यो यो होम र टाइटल चाहिँ है होम भन्ने टाइटल हुन्छ अब यो होम भन्ने टाइटलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जति पनि यो मेटेरियल छ नि यो यसलाई यहाँदेखि कट गरिदिन्छौँ अनि यहाँनिर चाहिँ राखिदिन्छौँ ठिक छ है अनि यो यसलाई यसरी भन्छ अब मैले रिफ्रेस गरेर हेरेँ भने अब मेरो एउटा चेन्ज देख्छ यहाँ स्टिकर देख्छ होला अब हेर डिबग भनेर आयो देख्यो डिबग अब यो डिबगलाई मलाई हटाउनु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि यो मेटेरियल एप छ नि त्यसको यहाँनिर डिबग सो चेक ब्यानर मोड भन्ने छ यो यसलाई के गरिदिने फल्स बनाइदिउँ भने
फल्स बनाएर अब हामीले यहाँनिर रिस्टार्ट गऱ्यौँ भने अब मेरो यो ब्यानर के भयो यहाँदेखि हराउँछ, ठिक छ है? अनि चाहिँ अब हामीलाई यो कुनै पनि मेटेरियल एप बनाउनुको लागि हामीले यो मेटेरियल एपभित्र राख्नु पऱ्यो, हामीले बनाउने त मेटेरियल एप हो नि त, अगेन अब भने चाहिँ मेटेरियल एपभित्र लेख्नु पऱ्यो यो सबै कुरा। तर मलाई यो होम बडीभित्र अब मलाई के चाहियो भन्दाखेरि मलाई एउटा एप बार र बडी चाहियो। अब यो एप बार र बडी कहाँनिर हुन्छ भन्दाखेरि एप बार र बडी ल्याउनुको लागि हामीलाई के चाहियो भन्दाखेरि स्काफ फोल्ड भन्ने चाहियो, स्काफ फोल्ड भन्ने चाहियो, यहाँ एससिए स्काफ फोल्ड भन्ने विजेट चाहियो, ठिक छ है? अब स्काफ फोल्डको दुईवटा चिज हुन्छ, एउटा एप बार होइन, एप बार भनेको हाम्रो जुन हामीले एप्समा देख्छौँ नि यो माथि त्यो एप बार हो, अनि अर्को भनेको हाम्रो के हो बडी। भनेपछि यो एप बार र बडी चाहियो भने जहिले पनि कहाँ हुन्छ स्काफ फोल्डभित्र हुन्छ है। अब बडीको लागि एप बार र बडी चाहियो भने हामी के गर्छौँ भन्दाखेरि यो स्काफ फोल्ड युज गर्छौँ, ठिक छ है? र जस्तै अब यो एप बारमा मलाई एप बार राख्नु छ, अब एप बार राख्नुको लागि अब यसको भ्यालु के हुन्छ थाहा छ त छैन नि त, माउस लाने यहाँ अनि हेर्ने, भनेपछि यहाँनिर हाम्रो के लेख्नु पर्ने रहेछ एप बार भनेर यसरी लेख्ने, ठिक छ? एप बार भन्ने प्रपर्टिजमा हामी एप बार राखिदिन्छौँ। अब बडी भन्ने प्रपर्टिजमा हामी के राख्छौँ भन्दाखेरि के राख्ने भन्दाखेरि यो कुरालाई चाहिँ बडीमा राखिदिन्छौँ, जति यो मेटेरियल छ नि यहाँसम्म यसलाई चाहिँ यहाँदेखि र हामी यसलाई यहाँनिर पेस गरिदिन्छौँ, यहाँ दुइटा कमा भयो एउटालाई हटाऊँ, अब सेभ गरौँ, अब यसलाई रिस्टार्ट गरौँ, अब हामी यहाँ के देख्छौँ एप बार पनि देख्छौँ। ल यो रिस्टार्ट भयो, एप बार आयो, यो एप बार भयो अनि यो हाम्रो बडी भयो। अब एप बारमा मलाई के लेख्नु छ भन्दाखेरि मलाई कोड आइडी भनेर यहाँ लेख्नु छ, मेरो यो मेरो एपको नाम लेख्नुपर्ने छ है। भनेपछि एप बार यहाँ जाने अनि एप बारको कुन चाहिँ प्रपर्टिजमा लेख्ने भन्दाखेरि अब कोड आइडी कुन चाहिँ प्रपर्टिजमा लेख्ने भन्दा थाहा छ त छैन नि त, भनेपछि एकपल्ट यसको प्रपर्टिजहरू हेरौँ के रहेछ त, यहाँ क्लिक गरेर हेरौँ कन्ट्रोल र कुन चाहिँ कहाँनिर लेख्नुपर्ने रहेछ त कुन चाहिँ प्रपर्टिजमा हेर त, टाइटल हो टाइटल हो। भनेपछि एप बारको टाइटलमा के लेख्नु पऱ्यो यसरी हेर्ने है, पढ्ने तरिका टाइटलमा के लेख्ने, अब केही चिज लेख्नुको लागि कुन चाहिँ विजेट चाहियो टेक्स्ट विजेट चाहियो, अब के देखाउने त्यहाँनिर कोड आइटी भनेर देखाउने। अब यसलाई एकपल्ट रिस्टार्ट सेभ गरौँ, अब हाम्रो यहाँ के देख्छौँ कोड आइटी भनेर देखिन्छ, ठिक छ है? र अब हामीलाई अर्को के चाहियो भन्दाखेरि यहाँनिर ड्रयर पनि चाहियो, तिनवटा मेन्यु। अब यो ड्रयर भनेको कसको प्रपर्टिज हो त, यो स्काफ फोल्डको है त, यहाँ हेर्ने त स्काफ फोल्डको प्रपर्टिजहरू, स्काफ फोल्डमा के हुन्छ एप बार हुन्छ बडी हुन्छ फ्लोटिङ एक्सचेन्ज बटन हुन्छ अनि अर्को के रहेछ इनरमा हामी पछि आउँछौँ यो ड्रयर पनि रहेछ। भनेपछि अब हामी के युज गर्छौँ ड्रयर युज गर्छौँ, भनेपछि स्काफ फोल्डभित्र युज गर्नु पऱ्यो स्काफ फोल्ड। यो एप बार बेग्लै हो, बडीको काम यहाँ सक्यो, भनेपछि यो स्काफ फोल्डको बाहिर नै हामी के लेख्छौँ यहाँ ड्रयर लेख्छौँ, ड्रयर इक्वल अहिलेको लागि हामी ड्रयर लेख्छौँ, ठिक छ? अनि कमा आउनु पऱ्यो बस, यसलाई हामी यो रिस्टार्ट गरौँ, अब हाम्रो के हुन्छ यहाँ हाम्रो एउटा मेन्यु आयो, यति मात्रै होइन यहाँनिर हामीले क्लिक गऱ्यौँ भने यो मेन्यु चल्छ भने है, यो मेन्यु के हुन्छ त चल्छ भने यहाँनिर जस्तै मैले यहाँनिर क्लिक गरेँ, जस्तै मैले यहाँनिर यसरी तान्नु पनि सक्छु, देखेँ नि होइन मैले मोबाइलमा चलाउँदैछु यसरी पनि सक्छु साइडदेखि, यसरी यो साइडदेखि मैले यसलाई तान्नु पनि सक्छु है, देखेँ होइन यहाँ क्लिक गर्दा पनि हुन्छ। ल यो चाहिँ हाम्रो नर्मल यो एप्स भयो, बुझ्यो है? अब हामी धेरै किताबहरूमा के देख्छौँ भन्दाखेरि जस्तै यस्तो पाराले कोड गरेको देखिँदैन, ठिक छ नि? अब यो कोडलाई अब अझै सर्ट बनाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ हेरे त अब यति चाहिँ हाम्रो बेसिक स्ट्रक्चर भयो, यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि सुरुदेखि एकपल्ट हेरौँ है त, मलाई यहाँनिर केही लेख्नु पऱ्यो भने त्यो विजेट युज गर्नु पऱ्यो, केही चिज लेख्नु पऱ्यो भने कुन चाहिँ विजेट युज गर्नु पऱ्यो टेक्स्ट विजेट, कुनै पनि विजेट्सलाई स्क्रिनको सेन्टरमा राख्नु पऱ्यो भने कुन चाहिँ विजेट्सभित्र ऱ्याप गर्नु पऱ्यो सेन्टर होइन, कलरिङहरूसँग खेल्नु पऱ्यो भने कुन चाहिँ विजेट्स युज गर्नु पऱ्यो मेटेरियल, अनि हामीले सबैलाई मेटेरियल एपभित्र किन ऱ्याप गर्नु पऱ्यो किनभने यो हामीले जति पनि एप्स बनाउँछौँ होइन प्ले स्टोरमा राख्छौँ त्यो सबै मेटेरियल एप हो, अनि मेटेरियल एपको मेन दुईवटा प्रपर्टिजहरू के हो त, एउटा टाइटल
एउटा होम, ठिक छ है, बुझ्यो नि? अब हामी के गरौँ भन्दाखेरि, अब के गरौँ भन्दाखेरि, यति यति कुराहरू हामीले बुझ्यौँ, अब के गरौँ भन्दाखेरि जुन यो होमभित्र छ नि, यो होम, यो होममा हामी यो होमको यसको इन्डिङ कहाँ छ यहाँनिर क्लिक गरौँ, यसको इन्डिङ कहाँनिर छ, यसका फोल्डको इन्डिङ यहाँनिर छ। अब यतिलाई हामीले के गरौँ, यहाँदेखि कट गरिदिएँ मैले, यहाँदेखि कट गरिदिएँ, अब हामीले कोडलाई अझै सानो बनाउँदैछौँ है त। अब यो सानो बनाइसकेपछि होम भनेको म एउटा क्लासको नाम लेखिदिन्छु, होम, विजर्सको नाम जहिले पनि क्यापिटल अक्षरदेखि लेख्ने। अब यो होम भन्ने विजर्स हामीले यहाँनिर बनाउनु पऱ्यो, म यहाँ लास्टमा जान्छु। अब विजर्स भनेको हाम्रो दुई किसिमको हुन्छ है त, एउटा स्टेटलेस, एउटा के त स्टेटलेस विजर्स, एउटा भनेको स्टेटफुल विजर्स। स्टेटलेस विजर्स भनेको के हो भन्दाखेरि, जस्तै एउटा केही कुरा मैले यहाँनिर देखाएँ, त्यो लाइफ टाइममा कहिले पनि चेन्ज हुँदैन भने त्यो स्टेटलेस विजर्स हो क्या। स्टेटफुल विजर्स भनेको के हो भन्दाखेरि, यदि यहाँको कुरा यहाँको कुरा फ्युचरमा चेन्ज हुन्छ भने त्यस्तो खालको विजर्स भनेको के हो त, स्टेटफुल विजर्स हो। यो कुरा बुझ्नुपर्ने हुन्छ है त। जस्तै अहिलेको लागि हामी स्टेटलेसमा बनाऊँ। अब स्टेटलेस विजर्स बनाउनुको लागि बस एसटी लेख्ने, यो भनेको स्टेट, अब लेसको स्पेलिङ एल लेखेको हो चाहिँ एल लेख्ने अनि इन्टर थिच्ने, ठिक छ। अब यहाँनिर मेरो विजर्सको नाम के छ, होम छ, बस त्यही लेख्ने, एचओएमई लेख्ने, मेरो माथिको इरर मेरो गाइब हुन्छ, ठिक छ है। अब यो रिटर्नमा हामी केलाई रिटर्न गर्छौँ, यसलाई यहाँदेखि यो रिटर्नलाई यहाँ कट गर्छौँ, जुन अघि मेरो स्क्राप फोल्ड बनाएको थिएँ नि त्यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु, रिटर्न स्क्राप फोल्ड यहाँ गरिदिन्छु। जहिले पनि रिटर्न गर्दाखेरि त्यसको लास्टमा के हुनु पऱ्यो, सेमी कलन हुनु पऱ्यो। अब मेरो यो छुट्टिँदै गयो, बुझेँ है। ल अब मैले यहाँनिर रिफ्रेस गरेँ भने मेरो एपमा केही पनि चेन्ज देख्दिनँ, जस्ताको त्यस्तै हुन्छ, खालि हामीले कोडलाई छुट्याएको मात्रै हो क्या योपालि है। आज अलिक लामो पाराले भन्दैछु, यो भनेको 10 सेकेन्डको कुरा है, यो भनेको आज 1 घन्टा लगाएर पढ्दैछु नि त, 10 सेकेन्डको कुरा है यो। ल ल एकदम स्टार्टिङ हो क्या, यो कसरी काम गर्छ, यो किन यस्तो भयो भन्ने कुराहरू। जस्तै अब हामी के गर्छौँ भन्दाखेरि, जस्तै यो मेटेरियल एप छ नि, यो मेटेरियल एप, यसलाई पनि हामी के गरिदिन्छौँ भन्दाखेरि यसलाई पनि यहाँदेखि काटिदिन्छौँ, ठिक छ। अनि यसमा पनि हामी के लेख्छौँ भन्दाखेरि माई एप भनेर लेखिदिन्छौँ यसरी, ठिक छ है। अब यो माई एप भने पनि एउटा क्लास बनाउँछौँ यहाँनिर, स्टेटलेस विजर्स नै बनाऊँ, स्टेटलेस विजर्स नै बनाऊँ, अनि के छ माई एप, यो इरर गयो भने यसको ठाउँमा जुन रिटर्न गरेको छौँ यसलाई यहाँदेखि कट गरेर अघिको कुरालाई यहाँ पेस्ट गरिदिन्छौँ यसरी। अनि रिटर्न गर्दाखेरि जहिले पनि लास्टमा के हुनु पऱ्यो, सेमी कलन हुनु पऱ्यो। बस अहिले पनि रिफ्रेस गर्दाखेरि मेरो के इरर आयो, काहीँ चेन्ज भयो, जस्ताको त्यस्तै छ, बुझ्यो है। अब यहाँ हेर्नुपर्ने कुरा यहाँ हेर है त। अब जस्तै मैले यसलाई ब्याक गरेर मैले यहाँभित्र राखेँ, ठिक छ। अब मैले यसलाई ब्याक गरेर यहाँभित्र यसरी राखेँ, ठिक छ है। अब जुन यो एरो छ मैले यसलाई काटिदिन्छु, अनि यसको ठाउँमा म यो फ्याट एरो दिन्छु, अनि यसलाई हटाइदिन्छु। यसको मिनिङ के रहेछ त, यो लेख्नु र कर्ली ब्रैकेटभित्र लेख्नु कुरा उस्तै हो। यो भनेको चाहिँ एउटा लाइन छ भने हामी डाइरेक्ट यसरी लेख्छौँ, यो मेनभित्र चाहिँ यो छ भन्नु खोजेको क्या। जस्तै हामी एक्जाम्पलमा खालि यही देख्थ्यौँ नि, हो कि नि, अरूले यो किन यस्तो भएको रहेछ बुझ्यो नि लास्टमा। धेरैवटा लाइन छ भने चाहिँ कर्ली ब्रैकेट युज गर्ने, अब सानो सानो एउटै लाइन छ भने चाहिँ फ्याट एरो युज गर्दा पनि भइहाल्यो क्या। भने चाहिँ यसको मिनिङ के रहेछ, यसको मिनिङ बुझ्यौ नि है, भन्नु खोजेको यो एप्सभित्र चाहिँ यो युज भएको छ भनेको। अब मैले अझै पनि रिफ्रेस गरेँ भने केही चेन्ज देखिँदैन, यही कुरा नै आउँछ, फ्याट एरो, फ्याट एरो। दुई लाइन, एक लाइनमा यो यो मेनभित्र चाहिँ यो कुरा छ भनेको क्या, यसले देखाएको हो क्या। फ्युचरमा यस्तो कुराहरू पनि आउँछ है, बुझेँ है। ल अब अझै यसलाई, अब यो यो त सिङ्गल पेज भयो, यसलाई अझै टुक्रामा है त, भन्नु खोजेको अब म यो जुन होम पेज छ यो होम पेजहरूलाई म यही पेजमा लेख्दिनँ, यसलाई यहाँदेखि पनि टुक्राउँछु। भनेपछि अब यहाँ जाने, यहाँ जाने लिबमा, अनि लिबमा गएर नयाँ एउटा फोल्डर बनाऊँ है त, लिबभित्रै बनाउनु पऱ्यो है, बाहिर बनाउनु भएन। लिपभित्र म एउटा फोल्डर क्रिएट गर्छु, यहाँ क्लिक गर्दा पनि भयो, यहाँ यहाँ राइट क्लिक गरेर न्यू फोल्डर क्रिएट गर्दा पनि भयो।
अनि यो फोल्डरमा चाहिँ मेरो पेजेसहरू म डिजाइन गर्छु, ठिक छ। अब यहाँनिर मेरो होम पेज भनेको मेरो यो हो। अब होम पेजमा यहाँनिर जान्छु, नयाँ एउटा फाइल बनाउँछु, अनि यहाँनिर के लेख्छु, होम डट डाट भनेर लेख्छु। यो डाट भनेर चाहिँ लेख्नै पऱ्यो। अब होम डट डाटमा मैले के लेख्नु पऱ्यो भन्दाखेरि, यहाँनिर मेटेरियल युज गर्छु, मलाई यहाँनिर एउटा मेटेरियल इम्पोर्ट गर्नु पऱ्यो, हो कि होइन। अनि यहाँनिर गएर मैले होम डट डाटको कोड त मैले यहाँ लेखिसकेको छु, स्टेटलेस यो युजर्स। बस यसलाई के गर्छु भन्दाखेरि, यसलाई यहाँदेखि यहाँदेखि यसलाई कट गरिदिन्छु, होममा गएर म यहाँनिर पेस्ट गरिदिन्छु है, ठिक छ। अब मेरो मेनमा इरर आयो, किनभने यसले होम बुझेन, अघि पनि यहाँ थियो बुझ्यो। चाहिँ हो अब यो होमलाई बुझाउनुको लागि मेरो यो होम पेज भनेको चाहिँ पेजेसभित्रको यहाँनिर छ भनेर यसलाई भन्नु पऱ्यो, त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो। पछि इम्पोर्ट गर्नुको लागि यहाँ बत्तीमा क्लिक गर्दा पनि भयो, यहाँ देख्यो इम्पोर्ट प्याकेज अनि पेजेस होम डट डाटलाई इम्पोर्ट गर भनेको छ। या यो आएन भने यहाँ क्लिक गरेर कन्ट्रोल र फुल स्टप थिच्ने, यहाँ पनि आइहाल्छ। बस यसलाई इम्पोर्ट गरिदिने, यहाँ इम्पोर्ट आयो। अब मेरो इम्पोर्ट गर्ने साथ मेरो यो इरर गयो। अब मेरो कोड हेर त, होम पेज मलाई डिजाइन गर्नु पऱ्यो भने बस पेजेसको होम पेजमा जाने, होम पेजलाई यहाँ डिजाइन गर्ने। मेरो एबाउट अस पेजलाई डिजाइन गर्नु पऱ्यो भने एबाउट अस पेजमा जाने, त्यो पेजलाई डिजाइन गर्ने। अनि मेरो बेग्लै बेग्लै पेज छुट्यो। अब काम गर्नु सजिलो भयो नि त, अघि त सबै एउटै पेजमा थियो होइन। अब अहिले पनि मैले रिप्लेस गरेँ भने मेरो केही चेन्जेस देखिँदैन, जस्ताको त्यस्तै छ एप्स है। तर हामीले के गर्दैछौँ भन्दाखेरि, मेरो एप्सलाई चाहिँ मैले टुक्राएर एउटा होइन छुट्याइरहेको छु क्या, यसको पेज बेग्लै बेग्लै पेजलाई होइन, एउटा बेग्लै बेग्लै पेजलाई मैले बेग्लै बेग्लै पेज ठाउँमा राखिरहेको छु। अब मलाई होम पेजलाई मात्रै डिजाइन गर्नु पऱ्यो भने हामी होम पेजमा जान्छौँ। जस्तै मलाई होम पेजको यो कलर चेन्ज गर्नु पऱ्यो भने कहाँ जाने त, होम पेजमा जाने। होम पेजको मेटेरियल पर्पलमा मलाई यो कलर दिनु छैन, म यो कलरलाई हटाइदिन्छु, बस यसलाई सेभ गरिदिन्छु, कन्ट्रोल एस थिच्ने साथ अब भइहाल्छ। अब यहाँ गइराख्नु पर्दैन, जब तिमी यो मेटेरियल एप युज गर्छौ नि तब यो रिस्टार्ट बारम्बार गर्नु पर्दैन क्या, कन्ट्रोल एस थिच्ने साथ भइहाल्छ। अब मलाई यसको कलरलाई ब्ल्याक बनाउनु पऱ्यो, यहाँनिर गएर बस ब्ल्याक लेखिदिने, कन्ट्रोल एस थिच्दिने, यो मेरो ब्ल्याक भइहाल्यो, बुझ्यो नि। यो चाहिँ हाम्रो के भयो त, बेसिक हाम्रो यो के भयो, एउटा एपको स्ट्रक्चर भयो, कसरी चाहिँ एप चल्छ भन्ने कुराहरू। सरिताले बुझ्दैछ, अनि यता अर्को बहिनीलाई भनेको, अर्को हाम्रो यहीँको स्टुडेन्टहरू छ क्या। सरिता उसको माइक अफ छ, ल बुझ्यो नि है। अर्को भाइ पनि छ क्या एकजना, हो खै आज आउँदै आएन, ल बुझ्यो नि है यति। ल यसलाई अब सुरुमा यसरी अब यो विजर्सहरू याद गरौँ होइन, अनि त्यो विजर्सहरू गरिसकेपछि आज यति गरौँ, अनि नेक्स्ट क्लासमा चाहिँ अब हामी चाहिँ डिजाइन गर्न थाल्छौँ, ल यति चाहिँ बेसिक बुझ्नु पऱ्यो। आज मैले जसरी गरेँ त्यो त्यसरी नै गर्ने है, गर्छु इम्पोर्ट मेटेरियल डट डट वाइड मेन रन एप होइन, मेरो एपको नाम माई एप सेमिकलन दिने। अब यो माई एप बनाऊँ, यो भनेको हाम्रो स्टेटलेस युजर्स माई एप। अनि यहाँनिर हाम्रो के हो त, पहिलो चिज, पहिलो जहिले पनि मेटेरियल एप, मेटेरियल एपको तिनवटा चिज हुन्छ, एउटा डिबग ब्यानर, डिबग ब्यानरलाई के गरिदिने, फल्स गरिदिने, त्यसको टाइटललाई दिउँ, टाइटल के हो त, कोड आइटी हो। अनि त्यसको होम पेजमा हामी के गर्छौँ, एउटा होम पेज बनाउँछौँ, बस यति हो, सक्यो। अब यो होम पेज बनाउनुको लागि हामी एउटा नयाँ पेज भन्ने एउटा फोल्डर बनाउँछौँ, त्यहाँनिर होम लेख्छौँ डट यो भनेर फोल्डरमा पेजेस भनेर लेख्छौँ। यो पेजेसभित्र नयाँ फाइल बनाउँछौँ, होम डट डाट है। अनि होम डट डाटमा यहाँनिर अहिले के गर्छौँ भन्दाखेरि, यो मेटेरियल डट डाट अनि स्टेटलेस विजर्ड्स, अनि यहाँनिर होम लेख्छौँ है। यहाँनिर हामी के लेख्छौँ, होमभित्र हामीलाई, होम पेजभित्र हामीलाई स्क्राप फोल्ड चाहियो, मलाई एप बार चाहियो, एप बार भनेको एप बार भइहाल्यो। एप बारको टाइटलमा के लेख्ने, कोड आइडी भनेर लेखेँ। अनि त्यसको एउटा बडी चाहियो, बडीमा हामीले के लेख्छौँ, एउटा सेन्टर विजर्ड्सभित्र त्यसको चाइल्डमा होइन, के भयो स्पेलिङ, सेन्टर विजर्ड्सको एउटा चाइल्डमा एउटा टेक्स्ट लेखेर यहाँ के लेखिदिने, हेलो वर्ल्ड, बस यति लेखेर यहाँनिर अब यो यसलाई के गरिदिने, इम्पोर्ट गरिदिने, सक्यो। यति हो हामीले आज पढेको, बुझ्यो।
यति नै हामीले है यो चाहिँ आज सर्टकटमा मैले टक्कै गरेको हामीले फन्ड गर्ने तरिका चाहिँ यो हो क्या यो पाराले हामीले गर्ने तर अघि प्र्याक्टिस गर्दाखेरि चाहिँ अघि मैले सिकाएको जस्तै गर्ने क्या त्यसले चाहिँ एकदम डिपली अब के भइरहेको छ त्यो सबै बुझेँ क्या त्यहाँदेखि चाहिँ